Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। देशमा राजनीतिक घटनाक्रम हत्तै बढेको छ। चिनिया विदेश मन्त्री आज दिनभरि नै भेटवार्तामा सक्रिय हुनुभयो र आज सिंहदरबारमा द्विपक्षीय वार्ता भयो। नेपालका परराष्ट्र मन्त्री र उहाँको बीचमा महत्त्वपूर्ण वार्ता भयो। वार्तामा के भयो? 9वटा महत्त्वपूर्ण सम्झौता भएको छ नेपाल र चीनको बीचमा। अब नेपालको विकासमा चीनले सहयोग गर्ने र साझेदारी गर्ने एउटा महत्त्वपूर्ण समझदारी बनेको छ। नेपाल चीन सम्बन्धको बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्छौँ। चीना विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्री नारायण खड्काको बीचमा भएको भेटवार्तामा के भयो र प्रधानमन्त्री शेरबहादुर देउवा र चीना विदेश मन्त्री वाङ यीको बीचमा करिब 1 घण्टा बालुवाटारमा वार्ता भएको छ। 1 घण्टा वार्तामा के भयो त? एमसीसीको बारेमा पनि चीनले प्रश्न गर्यो प्रधानमन्त्रीलाई, तर प्रधानमन्त्रीले भन्नुभयो एमसीसी पारित भइसक्यो, नेपाललाई नेपालीको हितमा छ भनेर उहाँले स्पष्ट रूपमा जवाफ दिनुभयो। हामी आज एमसीसीको बारेमा चर्चा गर्दैनौँ, आज हामी नेपाल चीन सम्बन्धको बारेमा चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ आज देशभरि नेताहरू यतिखेर दौडधुपमा हुनुहुन्छ। चुनावी माहौल बढेको छ, जताततै रौनकताहरू छाएको छ। जनताको बीचमा नेताहरू जान थालेका छन्, भोट माग्न थालेका छन्। यतिखेर गाउँ गाउँमा नेता पुग्न थालिसके, देशव्यापी दौडामा छन् नेताहरू। हामी त्यतातिर पनि जान चाहँदैनौँ। नेपाल बाहर तपाईँहरू सबैलाई थाहा छ, यसको इतिहास लामो छ। र नेपाल बारको कुरा गर्दाखेरि हाम्रो देशमा लोकतन्त्रको लागि, कानुन राज्यको लागि र विधिको शासनको लागि लडेको संस्था हो, जनताको लागि लडेको संस्था हो। त्यसैले नेपाल बारको नेतृत्व चयन अब चैत 19 गते हुँदैछ। कसले बाजी मार्ला त? नेपाल बारको अध्यक्ष को बन्ला त? यस पटक पनि त्यहाँ घम्सा घम्सी छ। साँच्चीकै नेपाल बारमा लोकतान्त्रिक प्यानल र वामपन्थीको बीचमा पनि एक आपसमा सहकार्य विगतमा भएको छ, नभएको होइन। कम्युनिस्ट र काङ्ग्रेसको बीचमा पनि जसरी आन्दोलनमा सहकार्य भएको छ, त्यसै गरी नेपाल बारमा पनि सहकार्य भएको छ। यस पटक नेपाल बारमा भने 5 दलीय गठबन्धनको साझा उम्मेदवार र एमालेको उम्मेदवारको बीचमा पनि प्रतिस्पर्धा हुँदैछ। हामी यस बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। हाम्रो बीचमा 2 जना व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अधिवक्ता र अध्यक्षका दावेदार। गोपाल कृष्ण घिमिरेजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। विष्णुमणि अधिकारीजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ सत्तारूढ दलको उम्मेदवार हो? होइन। किन होइन? काङ्ग्रेसको उम्मेदवार भनेर भन्छन् गोपाल कृष्ण घिमिरेलाई त। प्रष्टमा जनतालाई भन्नुपर्छ। म कानुन व्यवसायी हुँ, लामो समय 30 वर्ष कानुन व्यवसाय गरिसकेपछि वरिष्ठ अधिवक्ता हुँ। अहिले पदले विचार होला, राजनीतिक विचार हुन सक्छ कुनै व्यक्तिको, तर त्यो व्यक्ति यहाँ नेपाल बार एसोसिएसनमा चुनाव लडिँदाखेरि के हुँदैन भन्दाखेरि कुनै पार्टीको व्यक्ति हुने गर्दैन। ऋषिजी, लोकतन्त्रमा विचार त हुन्छ नि गोपाल कृष्ण। निश्चय पनि विचार हुन्छ। विचार अपराध पनि। डेमोक्रेटिक शक्तिको उम्मेदवार होइन? हो, डेमोक्रेटिक शक्तिको उम्मेदवार हो भन्दाखेरि मलाई कुनै आपत्ति छैन। निश्चय पनि म डेमोक्रेटिक शक्तिको उम्मेदवार हो। त्यसैले मैले एउटा कानुन व्यवसाय विचारशील हुनसक्छ, विचार हुनु पनि पर्दछ। विचार शून्य त हुँदैन कानुन व्यवसायको। हामीले 4वटा उद्देश्य राखेका छौँ। यो लोकतन्त्र, विधिको शासन, तपाईँले पनि भन्नुभयो, मानव अधिकार र कानुनी राज्य, कानुनी राज्य, मानव अधिकार र स्वतन्त्र न्यायपालिका हाम्रो मुख्य एजेन्डाजहरू हुन्। यो हाम्रा अग्रजहरूले, हाम्रा पूर्वमा जो अग्रजहरू रहनुभयो, उहाँहरूले यो 4वटा उद्देश्य नभुल्नु भनेर हामीलाई भनेको छ। जसका कारणले गर्दाखेरि हामी त्यो मूल उद्देश्य राखेर चुनाव लड्ने गर्दछौँ। व्यक्तिको राजनीतिक विचार हुनसक्छ ऋषि, राजनीतिक विचारले बारको राजनीतिमा कुनै प्रभाव पर्दैन। तर बारमा दलहरूको प्रभाव त छ नि, कुरा मान्नुहुन्छ नि तपाईँ, स्वीकार्नुहुन्छ? बारमा दलको प्रभाव भन्दा पनि व्यक्तिले विवेक पुर्याएन भन्ने कुरो महत्त्वपूर्ण हुँदो रहेछ। नेतृत्वमा जो व्यक्ति दलको हस्तक्षेप पनि बारमा भइरहेछ। मलाई अब विगतदेखि वर्तमानसम्म इतिहास हेर्नुहोस् न, तपाईँ त अनुभवी व्यक्ति हो नि। यो मलाई लाग्छ यो अमूर्त कुरा भयो।
मूर्त कुरा गर्दाखेरि के हो भने कुन नेतृत्वले कसरी गर्यो त भन्ने कुरा महत्त्वपूर्ण हुनु पुग्दो रहेछ। कुनै नेतृत्व बारको यो राजनीतिक प्रभावमा आयो कि आएन, बारको मूलभूत उद्देश्य भुल्यो कि भुलेन, स्वतन्त्र न्यायपालिकाप्रतिको उसको कमिटमेन्ट समाप्त गर्यो कि गरेन भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसैले मलाई कस्तो लाग्छ भने बारमा राजनीति घुस्यो या निश्चय पनि अघि पनि हामीले चर्चा गऱ्यौँ, विचारशील व्यक्ति हुँदैमा त्यही विचारको प्रभाव बारमा पर्नुपर्छ भन्ने होइन, हामीले त्यो गरेका छैनौँ। मेरो इतिहासमा पनि त्यस्तो छैन। बारमा काम गर्दाखेरि हामी स्वच्छ भएर काम गर्छौँ। त्यसै पनि अधिकारजी मलाई के बताउनुहोस्, तपाईँ पनि एमालेको उम्मेदवार हो नि? एमाले पार्टीले मलाई टिकट दिए होइन, एमाले पार्टीले तपाईँलाई उम्मेदवार बनाएकै हो, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। मैले स्वीकार सुभाष चन्द्र नेवाङले तपाईँलाई उम्मेदवार बनाएको होइन? होइन, गलत हो तपाईँको प्रश्न। अग्नि खरेलले तपाईँलाई उम्मेदवार बनाएको होइन? यो पनि गलत हो। हाम्रो म तपाईँलाई भन्छु ऋषिजी, हाम्रो के त भनेर भन्दा वास्तवमा केही प्रगतिशील समाजवादी विचारधारा राख्ने आदरणीय हाम्रा अग्रजहरूले पहिला 2-3 जना तपाईँलाई उम्मेदवार बनाउनु को त नाम भन्नुहोस् ल। प्रगतिशील पेशागत समूह छ हाम्रो त्यसको एउटा अध्यक्ष को त? त्यसको अध्यक्ष चाहिँ अस्ति मात्र अधिवेशन भयो, त्यसको अध्यक्षमा भोजराज आचार्य। अनि भोजराज आचार्य भनेको एमालेको व्यक्ति होइन भने होइन, प्रगतिशील या सुन्नुहोस् न, पहिला मेरो कुरो सुन्नुहोस्। प्रगतिशील पेशागत हाम्रो चाहिँ जुन समूह छ त्यो समूह एमाले बनाएको समूह होइन कि, त्यो पहिला म भन्दै थिएँ, पहिला वासुदेव ढुङ्गाना यस्ता व्यक्ति, सर्वज्ञ रत्न तुलाधर, अनि त्यसपछि सिन्धुनाथ प्याकुरेल, यस्ता व्यक्तिहरूले उम्मेदवारी निर्धारण गर्ने चलन थियो नेपाल बार एसोसिएसनमा। अनि पछि यसरी भएन, अब त्यसमा कुनै कालखण्डमा वरिष्ठ अधिवक्ता शम्भु थापा पनि, अब तर पछि यसरी भएन। यसरी नभएपछि एउटा संस्था मार्फत एउटा संस्थागत जस्तो उहाँहरूको चाहिँ नि प्रजातन्त्रवादी समूह भनेर आउने संस्था के हो? डिएलए हो। हाम्रो के हो त भनेर भन्दाखेरि प्रगतिशील पेशागत समूह हो। तपाईँले पार्टीको झन्डा त विगतमा छ नि बोकेको उदाहरणहरू त मैले धेरै देखेको छु नि। तपाईँहरू एमालेको पक्षमा उभिनुहुन्छ, मैले पार्टीको झन्डा भन्ने लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा म सहभागी थिएँ। त्यतिखेर तपाईँले नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डा बोकेको हो? त्यतिखेर सारा जनता आएका थिए कि कैसन सोध्नु भयो? त्यसमा आज तपाईँ एमालेको उम्मेदवार होइन भनेर जस्टिफाई गर्दै हुनुहुन्छ? यहाँ सुन्नुहोस् न, पञ्चायती व्यवस्था हुँदा हामी बहुदलको पक्षमा लाग्यौँ हो। 62-63 को आन्दोलनमा पेशागत हाम्रो आदरणीय वरिष्ठ अधिवक्ता शम्भु थापाले नेतृत्व गर्नुभयो। आदरणीय वरिष्ठ अधिवक्ता दाई माधव बास्कोटा महासचिव हुनुहुन्थ्यो। हामी बारको नेतृत्वमा आन्दोलनमा सहभागी भयौँ। होइन, काङ्ग्रेस कम्युनिस्टले छ नि संयुक्त रूपमा नेतृत्व गरेको पनि छ बारमा, इतिहास मलाई थाहा छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि हजुर विष्णुजी, अहिले चाहिँ काङ्ग्रेस र कम्युनिस्टको लडाइँ छ क्या नेपाल बारमा, त्यो कुरा तपाईँ स्वीकार होइन? वास्तवमा पार्टीको जुन हस्तक्षेप भनेर जुन किसिमको एउटा भनौँ न हल्ला चलाइएको छ नि, यो गलत कुरो हो। कानुन व्यवसायी बीचको समूह हो कि प्रगतिशील पेशाहरू देशको लागि, जनताको लागि, न्याय प्रणालीको लागि लडेको संस्थाको तपाईँ छ नि प्रतिनिधित्व गरिरहनु भएको छ क्या, त्यसमा मेरो विमति छैन। तर कानुन व्यवसायीहरू पार्टी निकट भएर काम गर्छन्, पार्टीको चाहना अनुसार काम गर्छन्, पार्टीलाई बलियो बनाउने काम गर्छन्। इतिहास साक्षी छ। एउटा कुरो नि, सही कुरा जनतालाई बताउनु पर्छ। एउटा कुरो म तपाईँलाई भनौँ, बताइदिइहाल्छु नि तपाईँलाई के छ र। एउटा कुरो हो, डाक्टरले त बिरामी मात्र जाँच्ने हो नि, एउटा कतै न कतै डाक्टरको पनि आस्था हुन्छ। इन्जिनियरले वास्तवमा कन्स्ट्रक्सन अथवा चाहिँ नि होइन सिभिल कन्स्ट्रक्सन होला, आर्किटेक्चरल कन्स्ट्रक्सन होला, उसको पनि कतै न कतै आस्था हुन्छ। अब तपाईँ जर्नलिजम गरिरहनु भएको छ, तपाईँको पनि आस्था होला। तर त्यो आस्था मेरो सुन्नुहोस्, त्यो आस्था हामी चाहिँ नि यो मतदानमा प्रयोग गर्छौँ। त्यो आस्था मुलुकमा निरङ्कुशता हावी भएको बेला आन्दोलनमा हामी देखाउँछौँ। त्यो आस्था पञ्चायती व्यवस्था फ्याल्ने बेला बहुदलीय व्यवस्थाको प्राप्तिको निम्ति गरिएको आन्दोलनमा हामीले देखायौँ। त्यो आस्था हामीले राजा ज्ञानेन्द्रले प्रजातन्त्रको गला निभटिरहँदाखेरि 62-63 सालको आन्दोलनमा हामीले अहिले पनि तपाईँले आस्थाको कुरा गरिरहँदाखेरि एमाले पार्टीको निर्देशनमा तपाईँ उम्मेदवार दिएर मैदानमा आउनु भएको छ। देशभरि पार्टीले निर्देशन दिएकै छैन। यो तपाईँले जति भने पनि म प्रगतिशील पेशागत समूहको उम्मेदवार हुँ। पार्टीको हस्तक्षेप छैन। पार्टीको होइन नि, कानुन व्यवसायीको सङ्गठन हो कि प्रगतिशील कानुन व्यवसायीको सङ्गठन हो। तर त्यहाँ पार्टीको प्रभाव छ क्या अधिकारजी? होइन, अब पार्टीको चाहिँ नि यस्तो फेरि तपाईँलाई म अर्को पनि भनौँ, प्रगतिशील पेशागत जुन हाम्रो सङ्गठन छ नि, पिपिएलले भनेर सुन्नुभएको छ नि,
थाहा छ। पिपिएलले होइन, प्रोग्रेसिभ प्रोफेसनल होइन लयर्स एसोसिएसन छ नि, हो त्यो भने एमालेका मान्छे मात्र अटाउने गरेर खोलिया संस्था होइन। तपाईँलाई अर्को पनि म भनौँ, त्यहाँ चाहिँ हाम्रो नेपालको संविधानमा के छ, म तपाईँलाई प्रश्न सोध्छु, के छ भन्नुहोस् त? हाम्रो नेपालको संविधानमा प्रगतिशील एउटा विचारधारा राखेर समाजवादमा जाने हो कि होइन? त्यस्ता चाहिँ नि एउटा प्रगतिशील विचारधारा भएका समाजवादको लक्ष्य लिएका जो एउटा कुनै पार्टीको सङ्गठित सदस्य भइरहनु पर्ने जरुरी छैन कि, समर्थक शुभचिन्तक सबै एउटा चाहिँ प्रगतिशील विचारधारा बोक्नेहरूको समूह हो। त्यसमा तपाईँ आज स्वतन्त्र कानुन व्यवसायको रूपमा उम्मेदवारी दिइरहनु भएको छ कि पार्टीको काहीँ न काहीँ सम्बन्ध छ? ठ्याक्कै भन्नुहोस् है। ऋषिजी यस्तो छ, हामीले सत्य कुरा बोलिदिनुहोस्। हामीले सत्य कुरा, हामीले के एउटा अलायन्स गऱ्यौँ भने, हामीले अलायन्स गरेका छौँ। त्यो अलायन्स कस्तो हो भने लोकतान्त्रिक, प्रगतिशील, समावेशी, पेसागत कानुन व्यवसायहरूको एउटा चाहिँ अलायन्स गऱ्यौँ, बृहत अलायन्स गऱ्यौँ। त्यो बृहत अलायन्स कस्तो छ भने बार जस्तो देखिन्छ। बार यस्तै हुन्छ, नेपाल बार एसोसिएसन तपाईँले भन्नु, त्यहाँ काङ्ग्रेस पनि छ, माओवादी केन्द्र पनि छ, एकीकृत समाजवादी पनि छ, तपाईँले राष्ट्रिय जनमोर्चा पनि, जसपा पनि छ। तपाईँले त्यसलाई राजनीतिमा जोडेर हेर्नुभयो, हामीले यसलाई प्रोफेसनमा जोडेर हेऱ्यौँ। के कानुन व्यवसायको विचार हुन सक्दैन? मैले अघि पनि भने स्वतन्त्र व्यक्ति त हो नि तपाईँ त, स्वतन्त्र व्यक्ति हो, तर विचार हुँदैन। नेपालको प्रधान न्यायाधीश पनि कुनै दलको चुनाव चिन्हमा भोट हाल्छन्। नेपाल बार एसोसिएसनको 2045 को राष्ट्रिय सम्मेलनले नेपालमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था ल्याउनुपर्छ भनेर पास गर्यो। त्यसपछि नेपालका तत्कालीन प्रतिबन्धित राजनीतिक पार्टीहरूले त्यसलाई चाहिँ राजनीतिक मुद्दा बनाएर नेपालको जनआन्दोलन भएको हो। त्यसपछि त दलहरू खुले, लिगल भए। लिगल भइसकेपछि के भयो भने सबै दलहरू खुले, तपाईँ एउटा पार्टीको आस्थामा हुनुहुन्छ, उहाँहरूको पार्टीको आस्थामा हुनुहुन्छ होइन, त्यो आस्था र सम्मान त होला, त्यो हुन सक्छ। किनभने तपाईँले उम्मेदवारी दिएर मैदानमा आइसक्नु भयो नि त। हामीले झुटो कुरा बोल्नु हुँदैन, किनभने तपाईँहरू दुवैजनाले मेरो आग्रह के छ भन्दाखेरि तपाईँहरूको लडाइँ आफ्नै ठाउँ होला, त्यसैले तपाईँले मतदान गर्दाखेरि आफ्नै किसिमको विवेक प्रयोग गर्नु होला होइन। पार्टीको प्रभाव हरेक क्षेत्रमा छ। म एउटा कुरो प्रश्न गर्छु तपाईँलाई, हामीले नेपाल बार एसोसिएसनमा काम गर्नलाई जे भनेका छौँ नि, जुन ढङ्गले हामीले कसम खाएका छौँ, त्यो के हो भने मैले जुन अलायन्सको नेतृत्व गरिराखेको छु अहिले नेपाल बार एसोसिएसनमा जानको लागि, हामीले के भन्यौँ भने हाम्रो जुन वैचारिक आस्थाको पगरी छ नि, तपाईँले राजनीतिक आस्थाको कुरा गर्नुभयो, त्यो राजनीतिक आस्थाको पगरी हामी बारको गेटमै राखेर भित्र प्रवेश गर्नेछौँ। यो गर्नै पर्छ। तर विगत भएको छैन बालकृष्ण घिमिरेजी, अरूको जिम्मा म लिन्न, मैले आफ्नो कुरा गर्ने। भर्ती केन्द्र तपाईँको यो इतिहास साँच्चै छ। यो तपाईँको यो टेलिभिजन मार्फत म के भन्छु भने मैले अरूको जिम्मा लिने होइन नि, मैले आफ्नो कुरा गर्ने हो। हामीले आफ्नो कुरा गर्ने हो। हामी विचारको पगरीलाई गेटमै राख्छौँ। यसको मतलब मेरोमा विचार छैन भनेको होइन, तर नेपाल बार एसोसिएसनमा प्रवेश गर्ने बेलामा यसको यो विवेक पुर्याउन सक्यो भने त्यो व्यक्ति नेतृत्व। राजनीतिक दलको अखडा भएको छैन नेपाल बार? तपाईँहरू के भन्नु दुवैजनाले? मेरो साझा अखडा छैन, बिल्कुल अखडा छैन। अहिले म तपाईँलाई भन्छु, एउटा के अरे यो विसङ्गति र विकृतिविहीन आन्दोलन चलिराखेको छ, जो भ्रष्टाचार मुक्त न्यायपालिका चाहिन्छ भनेर जुन आन्दोलन चलिरहेको छ नेपाल बार एसोसिएसनमा, त्यो के गलत कुरा हो र? त्यसैले म त के भन्छु भने त्यो लिगेसी कन्टिन्यू हामी राख्छौँ। जस्तो लिगेसी कन्टिन्यू राख्ने कुरा के भने कुनै पनि कानुन व्यवसाय स्वच्छ रूपमा अगाडि बढ्ने कानुन व्यवसायले कोही पनि स्वच्छ रूपमा तपाईँहरू अगाडि बढ्नुहोस्, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजनीतिक दलको अखडा नहोस् नेपाल बार। होइन, राजनीतिक दलको अखाडा वास्तवमा नेपाल बार अहिलेसम्म त्यो साखमा छ। साख नेपाल बार होइन, अहिलेसम्म त्यो साख र गरिमा अधिकारीजी छातीमा राखेर भन्नुहोस्। होइन, म भन्छु अहिलेसम्म, तर अब हामीले नेपाल बारमा राजनीतिक अब चाहिँ हामी सचेत हुनुपर्छ कि नेपाल बारमा राजनीतिक हस्तक्षेप, राजनीतिक अखाडा बनाइनुहुन्न, हाम्रो प्रष्ट मान्यता छ। त्यस भए पार्टीहरूले अब उम्मेदवार तय गर्ने होइन क्या नेपाल बार? होइन, गरे पनि छैन, वरिष्ठ अधिवक्ताले गर्ने हो। हजुर, मेरो हाम्रोमा त म तपाईँ वरिष्ठ अधिवक्ताको एकछिन है, वरिष्ठ अधिवक्ताको हाम्रो छुट्टै समूह छ त भनिसक्यो। समूहले गर्ने हो क्या? प्रगतिशील पेशागत कानुन व्यवसायी घुमलटारमा बैठक हुन्छ, कहिले छैन। बालुवाटारमा बैठक हुन्छ, मेरो हकमा भन्नुपर्दा पिपिएल कहिले बालकोटमा बैठक हुन्छ, अनि उम्मेदवार तय हुन्छ क्या? यो दुर्भाग्य क्या? छैन, यो तपाईँ गलतफहमीमा हुनुहुन्छ। मेरो हकमा चाहिँ होइन। म एउटा कुरा भनौँ, मेरो हकमा चाहिँ पिपिएलको यो तपाईँले अघि डिएले भन्नुभयो, नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनले एउटा 15 जनाको सेलेक्सन कमिटी बनायो। तपाईँ अध्यक्ष होइन? पूर्व अध्यक्ष हो म, निश्चय पनि। पहिले तपाईँले नेतृत्व गरे होइन? हो, पहिले मैले नेतृत्व गरेको थिएँ। अहिले त म आफै उम्मेदवार भएर गएँ। मैले त टिकट माग्ने हो। टिकट माग्दाखेरि वरिष्ठ अधिवक्ताहरू, अति वरिष्ठ अधिवक्ताहरू, यङ साथीहरू सहितको 15 जनाको एउटा सेलेक्सन कमिटी बन्यो। त्यो सेलेक्सन कमिटीले मलाई टिकट दिएको हो।
र त्यो एलायन्समा जाँदाखेरि त केही सिटहरू त तर त्यो हामीले कमिटीमा भएका मान्छेहरू पार्टीसँग निकट थिए नि त फेरि त्यस्तो त मलाई पनि भने भयो नि त त्यस्तो होइन विचारको कुरा हो त्यो त उहाँहरू तपाईँ त नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गराएको व्यक्ति होइन हो अनि? के पार्टी डेमोक्रेटाइजेसन प्रोसेसमा हामीले कुनै कङ्ग्रेसले तपाईँले साथ दिएको होइन त होइन काङ्ग्रेसको कुरा यस्तो हो नि पार्टी कुनै पनि पार्टी डेमोक्रेटिक पार्टीलाई डेमोक्रेटाइजेसन प्रोसेसमा सहयोग गर्नु गलत हो र म त भन्छु त्यसले नेपालको राजनीतिक पार्टीहरूको छवि उज्जलिएको छ मैले गरेको कन्ट्रिब्युसनले यदि कुनै नेपालको राजनीतिक पार्टीको छवि उज्जलिन्छ भने के त्यसलाई हामीले गलत भन्नु मिल्छ तपाईँले पनि एमालेको महाधिवेशनमा सहभागी भएर होइन होइन, चितवनमा गएर म एमालेको केपी पक्षमा आफूले उभ्याएको त हो होइन म एमालेको महाधिवेशनमा यसपालिको महाधिवेशनमा म जान पाइनँ तर विगतको जानु भएको थियो नि तपाईँ। सहभागी हुनु भएको थियो यहाँ सुन्नुहोस् म एउटा कुरो मेरो कुरो भन्छु मेरो पहिला चाहिँ नि मेरो उम्मेदवारीको कुरो अहिले उठाएर ठ्याक्कै भन्नुहोस्। ठ्याक्क त्यसमा चाहिँ म भन्छु कि यो उम्मेदवारीकै कुरा मेरो उम्मेदवारीको कुरोमा पिपिएलएमा हाम्रो छलफल भयो एकदम प्रजातान्त्रिक तवरबाट इच्छा जाहेरको निम्ति आवेदनहरू सङ्कलन गरियो इच्छा जाहेर गर्न मलाई नामै लिन पनि कुनै समस्या छैन महेश नेपाल वरिष्ठ अधिवक्ता नेवाएको पूर्व उपाध्यक्ष टिकाराम भट्टराई अनि त्यसपछि वरिष्ठ अधिवक्ता रविनारायण खनाल जो असाध्यै पहिला सर्वोच्च बारको चुनाव पनि उहाँहरूले प्रतिस्पर्धा गर्नुभएको थियो उहाँहरू लगायतको चाहिँ नि उम्मेदवारी पर्यो हाम्रा बिचमा छलफल गऱ्यौँ हामी पार्टीमा गएनौँ कि हामी कहाँ बस्यौँ त भने हामी पिपिएलएको अफिसमा बस्यौँ छलफल गऱ्यौँ छलफल गरिसकेपछि उहाँहरूले होइन पार्टी कार्यालय नि जानु पर्दैन फोनमा पनि कुरा हुन्छ नि त केपी शर्माले भन्नुभयो विष्णुमणि अधिकारीलाई उम्मेदवार बनाउनुपर्छ त्यो भने होइन छैन यो तपाईँको काल्पनिक प्रश्न हो त्यस्तो केही पनि होइन हाम्रो बिचमा शेरबहादुर देउवाले भन्नुभयो गोपाल घिमिरे घिमिरेलाई उम्मेदवार बनाउनु ऋषिजी एउटा मेरो कुरो वरिष्ठ अधिवक्ता महादेव यादव हरिहर दाहाल प्रेमबहादुर खड्का उपेन्द्र केशरी नेउपाने शेरबहादुर केसी यो वर्तमान डिएलएको अध्यक्ष योगेन्द्र बहादुर अधिकारी लगायतको एउटा टिम हो नि 15 जनाको उहाँहरूले दिएको नि टिकट त तपाईँ कसरी यो सबै व्यक्तिहरूलाई व्यक्ति डेमोक्रेटिक हो र बालटारबाट फोन गयो नि त तपाईँलाई प्रधानमन्त्रीको त्यो उहाँहरूले भन्ने कुरा हो तर मलाई त लाग्दैन म ऋषिजी तपाईँलाई उम्मेदवार बनाउनु पर्छ भन्ने प्रधानमन्त्रीको चाहना थियो क्या शेरबहादुर देउवा त्यो उहाँले कसलाई चाहनुभयो मलाई थाहा छैन तर मैले अहिले तपाईँलाई के भन्न चाहन्छु त्यो तपाईँले चुनाव गराउनु भएको थियो पहिले त्यो होइन त्यो चौधौँ महाधिवेशन तपाईँले सम्पन्न गराउनु तपाईँको महत्त्वपूर्ण भूमिका थियो निर्वाचन गराउनु मैले जुन ठाउँमा भूमिका पाएको छु त्यो भूमिका सफलता त्यसको गुण लगाउनु भयो त पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले बिल्कुल गलत हो म वरिष्ठ अधिवक्ता हो म पेसामा छु है तपाईँ वरिष्ठ अधिवक्ता राम्रो मान्छे हो मैले होइन भनेको छु र तर तपाईँलाई शेरबहादुर देउवाले समर्थन गर्न नमिल्ने होइन कसैलाई केपी शर्माले समर्थन गर्न नमिल्ने तर वास्तवमा केपी शर्मा ओलीको त कुनै रोल नै छैन के तपाईँ यो काल्पनिक कुरो नि जस्तो के भने मलाई त सर्वसम्मतिबाट छोडिदिनु भयो उहाँहरूले टिकारामले दाबी छोड्नुभयो तपाईँ वरिष्ठ अधिवक्ता पनि हो यहाँ सुन्नुहोस् न पहिला मेरो कुरो उहाँको कुरो त उहाँसँग सुन्नुहोस् होइन मेरो कुरो मसँग उहाँले दाबी छोड्नुभयो महेश नेपालले छोड्नुभयो होइन रविनारायण खनालले पनि छोड्नुभयो किन छोड्नुभयो त भन्दा बारको पुरानो अनुभव पनि छ निरन्तर पेसामा सक्रिय पनि हो यो चाहिँ नि उहाँ अलिकति चाहिँ नि एउटा बढी मोर चाहिँ नि प्रोफेसनल व्यक्ति हो विष्णुमणि अधिकारी त्यसैले हामी यसपटक तपाईँ अघि बढ्नुहोस् भनेर भन्नुभयो यहाँ कुन चाहिँ हस्तक्षेप छ त यो हाइपोथेटिकल क्वेसन चाहिँ नसोध्नु होला भन्ने मेरो कुरो होइन यस्तो हो उहाँले भने जस्तै मैले हाम्रो पनि मैले भनिहालेँ तपाईँलाई त्यो एउटा सेलेक्सन कमिटी थियो त्यो सेलेक्सन कमिटीले तपाईँ साझा उम्मेदवार भन्नुभयो साझा उम्मेदवार त्यसो मलाई पत्ता तपाईँहरूको एजेन्डा के त किनभने तपाईँहरूले अब नेपाल बारलाई कस्तो बनाउने पार्टीको इन्ट्रेस्टमा अगाडि बढाउने कि कानुनी राज्य स्थापना गर्ने कि न्यायालय भएको भ्रष्टा रोकथाम र नियन्त्रणमा तपाईँले प्रभावकारी भूमिका निर्वाह गर्ने कि नगर्ने म भन्दै थिएँ बुदागत रूपमा म तपाईँलाई एकदम व्याख्या नगरिकन बुदागत रूपमा भ्रष्टाचार विरोधी जुन आन्दोलन छ त्यो अभियानको रूपमा अगाडि बढिरहेको छ एक विकृति विसङ्गति विहीन अदालत चाहिन्छ भन्ने विषयमा हाम्रो स्पष्ट अडान छ त्यो विषयको जुन अभियान अगाडि बढिराखेको छ त्यो अभियान कन्टिन्यू रहन्छ नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले जुन अहिलेको चाहिँ आन्दोलन चलाइराखेको छ त्यसमा लिगेसी हाम्रो छ हामी त्यो लिगेसीलाई कन्टिन्यू राख्छौँ दुई अर्को कुरा म तपाईँलाई के भन्यो भने हेर्नुहोस् त्यति मात्र कुरा होइन नेपाल बार एसोसिएसनले नयाँ नवआगन्तुक जुन कानुन व्यवसायहरू हुनुहुन्छ नि उहाँलाई नेपाल हामी ब्रेन ड्रेनको कुरा गर्छौँ हामी युथ ड्रेनको कुरा गर्छौँ युवा बगेर विदेश गयो भन्छौँ त्यसलाई आश देखाउन सक्नु भएन विदेश जाँदैन हामी त्यसलाई आश देखाउने हाम्रो एजेन्डा छ स्पष्ट एजेन्डा छ अनि त्यस्तै गरी नेपाल बारलाई सुधार्न सक्नुहुन्छ निश्चय पनि समयानुकूल बनाउन सक्नुहुन्छ ड्रास्टिक चेन्ज आमूल परिवर्तन मेरो त ट्र्याक रेकर्ड छ मैले कहीँ पनि हात हालेको छु त्यो सक्सेस बनाएर देखाएको छु नेपाल बार एसोसिएसनलाई मैले नेतृत्व गर्न पाएँ भने जित्दाखेरि गर्नुपर्ने काम के छ मैले भनिसकेँ युथहरूलाई एउटा आश देखाउँछु म निश्चय आश देखाउँछु एउटा विश्वास देखाउँछु
कि तपाईँ नेपालमा बस्न सक्नुहुन्छ, यो पेसा मर्यादित पेसा हो, यसमा तपाईँ रहन सक्नुहुन्छ। अग्रजहरूलाई सम्मान गर्ने एउटा अवस्था क्रिएट गर्नुपर्छ हामीले। र अर्को के भने कानुन व्यवसायीहरूमा कस्तो देखियो भने उनीहरूसँग पेन्सन छैन, जीवनभरि काम गर्छ, तर एउटा कानुन व्यवसायीको जीवनको उत्तरार्धमा बिरामी पर्यो भने उसको कुनै पैसा हुँदैन। त्यसको लागि एउटा कल्याणकारी कोषको आवश्यकता छ। त्यसको लागि कानुन व्यवसायको महत्त्वपूर्ण भूमिका छैन हाम्रो देशको परिवर्तन किन छैन? यत्रो ठुलो महत्त्वपूर्ण कानुन व्यवसायलाई कसैले साथ दिँदैन फेरि किन साथ दिएको छैन? अब उहाँको मैले भने नि 45 सालमा को आन्दोलनमा साथ दियो, 62-63 को आन्दोलनमा साथ दियो, कानुन व्यवसायले भूमिका गरे, राजनीतिक पार्टीले सपोर्ट गरे। दिनुभयो क्या? राजनीतिक पार्टीले तपाईँलाई कहिलेकाहीँ साथ दिँदैन, मेरो भनाइ त्यतातिर। ठिक छ नि, राजनीतिक पार्टीले साथ दियो न, तर हामीले त आफ्नो आन्दोलन छोड्नु भएन नि। हामी त विकृतिविहीन न्यायपालिका, भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने कुरामा लागिराख्नेछौँ र हामीले आफ्नो बारको पनि कुरा गर्नुपर्छ। एउटा सक्षम न्यायकर्मी, एउटा सक्षम कानुनकर्मी निर्माण गर्नु हाम्रो दायित्व हो। हामी त्यो दिशामा अगाडि बढ्नेछौँ भन्ने कुरा त्यसो तपाईँले छ नि, अब म चुनाव जित्छु भनेर मैदानमा गइरहँदाखेरि अब जनतालाई भन्नुहोस्, मतदाताहरूलाई भन्नुहोस्, तपाईँलाई किन मतदान गर्ने मान्छे? कारण आदरणीय सम्पूर्ण कानुन व्यवसायी महानुभावीहरूलाई म तपाईँको यो पपुलर टिभी मार्फत म के भन्न चाहन्छु भने हामीले प्रतिबद्धता र केही दृष्टिकोणहरू लिएर गएका छौँ निर्वाचनको क्रममा गइरहँदा। अब हाम्रो मुख्य कुरो पहिलो कुरो त नेपाल बार एसोसिएसनको अस्ति राष्ट्रिय सम्मेलन भयो 15, 16, 17 गते। राष्ट्रिय सम्मेलनले नेपालभरिका कानुन व्यवसायीहरूले 24 बुँदाको घोषणापत्र पारित भएको छ। त्यो घोषणापत्रका कुराहरू हामी इम्प्लिमेन्टेसन गर्छौँ, पहिलो कुरो। र अनि त्यसपछि त्यो घोषणापत्रमा भनिएको के छ भने यो जुन न्यायपालिकालाई भ्रष्टाचार मुक्त, विकृति विसङ्गति रहित, स्वच्छ न्यायपालिका, क्लिन जुडिसियरी बनाउनको निम्ति महाभियोग एउटा प्रस्थान बिन्दु हो, यो एउटा उपलब्धि हो। महाभियोगको प्रस्तावको पक्षमा तपाईँ हुनुहुन्छ? प्रस्तावको पक्षमा हो महाभियोग। किनभने 14 झगडा विरुद्ध जसरी महाभियोगको प्रस्ताव लागू भएको छ होइन, लगाइएको छ नि त, हो। अब त्यसको कार्यान्वयन हुन बाँकी छ, हो, प्रक्रियामा जान पनि बाँकी छ। सदनमा पेश भयो तर अधिवेशन अन्त्य भयो होइन, तर अधिवेशन अन्त्य भयो होइन। त्यसैले हामी के भन्छौँ भने यो महाभियोगको प्रस्ताव जुन भयो यो एउटा चाहिँ आन्दोलनको प्रस्थान बिन्दु हो भनेर नेपाल बारको सम्मेलनले घोषणापत्रमा ल्याइसकेका छ। न्यायपालिकालाई विकृति विसङ्गति रहित, भ्रष्टाचार मुक्त, एउटा जनताले साँच्चै गौरव गर्न लायक न्यायपालिका बनाउन थप आन्दोलन र अभियानको आवश्यकता छ। र त्यो आन्दोलन र अभियानको आवश्यकतामा नेपाल बार एसोसिएसनले सुरु गरेको आन्दोलनको लिगासीमा अघि बढ्नुपर्छ। तर अधिकारजी हाम्रो देशमा छ नि सबभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ तपाईँलाई थाहा छ? अदालतमा। सबभन्दा बढी विकृति र विसङ्गति त्यही भएर त अदालतमा हो, त्यही भएर त अदालतलाई अब सुधार्नु पर्ने भयो। तपाईँले न्यायालयले सुधार्न सक्नु भएन होइन। अब न्यायालयलाई सुधार्नको निम्ति इज्जत पनि हुनुपर्छ। अब न्यायालयलाई सुधार्ने अब दिन आए नि त ऋषिजी। अब बोलेको कुरा पुरा गर्नुपर्छ। अब नसुधारिकन हुन्छ न्यायालयलाई। त्यसैले हामीले के भनेका छौँ आज जनता ठुलो समस्यामा छन्। पहिला मेरो सुन्नुहोस्, न्यायालयबाट न्याय नपाउँदा कति पीडामा होइन। छन्। त्यसैले तपाईँ सुन्नुहोस् न, त्यसैले समग्र नेपालभरिका कानुन व्यवसायीहरूको सम्मेलनले पारित गरेका घोषणापत्रको आधारमा हामी चल्ने भने पारित गरेको घोषणापत्र विगतमा कार्यान्वयन भएको छैन। अब कार्यान्वयन हुन्छ, गाह्रो छ। प्रतिवेदन त्यो प्रतिवेदन पनि कार्यान्वयन नगरी न्यायमूर्तिले बनाएको प्रतिवेदन त्यो कार्यान्वयन गर्नुपर्छ। इच्छा शक्ति चाहिन्छ। भोलि हामी निर्वाचित भएर आएपछि अनि तपाईँले यसै गरी बोलाउनु होला अनि यति प्रगति भयो भन्नु होला नि त। नेपाल बारको इतिहास त्यति लामो छ, तर तपाईँहरूले चाहिँ कालोकोट लगाएर काम गर्दाखेरि भन्नुहोस् त जनताहरूले न्याय पाएका छन् आज पीडितले? निश्चय पनि तपाईँले भनेको कुरासँग गम्भीर प्रश्न उठेको छ। त्यसैले म तपाईँलाई एउटा कुरा भनौँ, हामीले नेतृत्व गर्न पायौँ भने हेर्नुहोस् 46 को आन्दोलनमा कानुन व्यवसायको महत्त्वपूर्ण भूमिका छ। 62-63 यो राजनीतिक आन्दोलन थियो। त्यसमा हामीले देशको सिस्टमलाई परिवर्तन गर्ने कुरामा अग्रणी भूमिका निर्वाह गरेका थियौँ। आज म तपाईँलाई के भन्छु भने कस्तो अवस्थामा हामी छौँ भने एउटा इतिहासको टर्निङ पोइन्ट हो यो। न्यायपालिकाको इतिहासमा यो टर्निङ पोइन्ट हो। हामीले यदि अवसर पायौँ भने अबको न्यायपालिका कसैले पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, भ्रष्टाचारको जगमा घर निर्माण गर्छु, भ्रष्टाचारको जग हालेर म चाहिँ मोज मस्ती गर्छु भनेर कोही न्यायपालिकातिर फर्कन नसकोस् भन्ने उद्देश्य हो हाम्रो। त्यसरी मैले टर्निङ पोइन्ट भनेको। हामी त्यो टर्निङ पोइन्ट बन्न चाहन्छौँ। तपाईहरुको न अदालतमा क्या, किनभने सेटिङ गर्नेहरूले वरिष्ठ अधिवक्ता र न्यायमूर्तिको बेचमा सेटिङ हुन्छ क्या। हामी त्यसैको त विरोध गरिरहेका छौँ। जनताको प्रश्न यो अहिलेको आन्दोलन त्यसै कारण त भइरहेछ। हामी त्यसैको विरोध गरिरहेका छौँ। अहिले चाहिँ त्यो सेटिङमा हामीले
वास्तवमा न्यायाधीशतिर मात्र भनिराखेका छैनौँ। त्यो तपाईँले अघि कम्प्लिट गर्न दिनु तपाईँहरू पनि सेटिङमा लाग्नुहुन्छ। मैले भन्न खोजेको कुरो के भनेदेखि तपाईँले अघि चाहिँ नि पीडितलाई न्याय दिन होइन, पीडितलाई चाहिँ हराउन लाग्नुहुन्छ तपाईँहरू। पहिला मेरो सेटिङमा। सुन्नुहोस् न, पहिला मेरो सुन्नुहोस्। तपाईँले अघि कम्प्लिट गर्न दिनु भएन। मैले भन्न खोजेको चाहिँ एउटा हाम्रो आन्दोलन न्यायपालिकालाई शुद्ध गराउने हाम्रो आन्दोलन हो। न्यायपालिकालाई शुद्ध गराउन पहिला तपाईँ न्यायाधीश आफै शुद्ध हो, हो। कानुन मेरो प्रश्न व्यवस्था त्यहाँनिर शुद्ध। हो। हामीले न्यायपालिकालाई शुद्ध गराउनु पहिला, हाम्रो यो अब पहिला तपाईँले आफूबाट सुधार गर्नुहोस् क्या। एकदम स्योर। यसको देश फेरिका छ नि, काम व्यवसायले पहिला सुधार्नु पर्यो आफूलाई। यसको निम्ति नि ऋषिजी, यसको निम्ति हामीले भनेका छौँ त प्रतिबद्धता पत्रमा, बार काउन्सिलले कारबाही जस्तो खराब कानुन व्यवसायीले बार काउन्सिलले बिचौलिया र दलालको पगरी पाएको कानुन व्यवसायीलाई, त्यो होइन नि कानुन व्यवसायी। त्यस्तो कानुन व्यवसायी त सामाजिक अभियन्ता हो। तर समाजले त्यसरी चाहिँ पगरी दिइसकेपछि त्यसलाई हटाउनु पर्यो नि। सामाजिक अभियन्ता भने के? एउटा चाहिँ नि आर्किटेक्चरल इन्जिनियरले घर बनाउँछ, सिभिल इन्जिनियरले पुल बनाउँछ, वकिलले त समाज बनाउँछ। दिन रसको पाउन्डको बनाए अमेरिकाको, हेर्नुहोस्। हो त्यस्तो समाज बनाउने सामाजिक अभियन्ताले यो पगरी पाउनु। तर हाम्रो देशमा छ नि हो कानुन व्यवसायीहरूको कुरा गर्दा, वकिलको कुरा गर्दाखेरि विगतमा 62-63 सालको जनआन्दोलनमा तपाईँहरूको भूमिका थियो। तर अहिले आएर तपाईँले चुकिरहनु भएको छ। तपाईँले कमजोर सबैलाई एउटै टोकोमा तपाईँले चाहिँ त्यो कुरा स्वीकार्नु छ आज नेपाल बारको साख गिरेको छ। आज एउटा साख गिरिया छ होइन, एकछिन है गोपालजी, साख गिरिया छ होइन, सबैलाई एउटै टोकामा हालेर हेर्नु हो भनेदेखि तपाईँ रङ हुनुहुन्छ कि। तर काहीँ त्यहाँ कानुन व्यवसायीभित्र पनि त्यस्तो किसिमको विकृति विसङ्गति देखिएको छ। अब त्यसलाई पनि छ त, धेरै छ विकृति विसङ्गति। तपाईँले सबैलाई जेनरलाइज नगर्नुहोस्। भ्रष्टाचार छ, जहाँ देखिएको छ त्यहाँ कारबाही गर्छौँ त भनिसकियो त। न्याय त किनमेल हुन्छ। हाम्रो यो चाहिँ छ नि प्रतिबद्धता पत्र लिएर गएको छौँ। यसमा हामीले चाहिँ नि यो पनि एउटा एजेन्डाको रूपमा हामीले लगेका छौँ र नेपाल बार एसोसिएसनको घोषणापत्र सम्मेलनले पारित गरेका घोषणापत्रमा पनि यो एजेन्डा छ। गोपालजी, हाम्रो देशमा न्यायालय कसरी किनबेच हुन्छ मलाई बताउनुहोस् त। मलाई त्यो थाहा छैन किनबेच कसरी हुन्छ। न्यायालय किनबेच हुन्छ भनेर एउटा प्रतिवेदनले भन्यो। एउटा मात्रै प्रतिवेदन होइन, वरिष्ठ अधिवक्ता श्री हरि अर्यालको प्रतिवेदन थियो योभन्दा पहिला। त्यसले पनि यो कुरा औँल्याएको थियो। आज माननीय न्यायाधीश हरिकृष्ण कार्की र माननीय न्यायाधीश प्रकाश राउत सहितको एउटा समितिले भनिदियो कि न्यायालयमा भ्रष्टाचार छ, विसङ्गति छ, विकृति छ र बिचौलियाहरू पनि छन्। बिचौलियाहरू अदालतभित्र छन्, अदालतको क्यान्टिनमा छन्, अदालतको आँगनमा छन्, कानुन व्यवसायीभित्र पनि छन्। कानुन व्यवसाय नै बिचौलिया छ नि, त्यो कुरा व्यवसाय नै कानुन व्यवसायभित्र पनि छ। त्यसैले सत्य कुरा बोल्नुहोस् क्या। त्यही कुरा त गर्दैछौँ हामी ऋषिजी। त्यही कुरा म के भन्दछु भने त्यो कानुन व्यवसायी 100जना कानुन व्यवसायीमा 79 जना राम्रो छ। तर एउटा कानुन व्यवसायको कोर्टमा दाग लाग्यो भनेर सबैले दाग बेहोर्नु पर्ने हो। कालो कोर्टमा दाग लगाउनु हुँदैन। त्यो कोर्ट निकालेर फ्याँक्ने प्रतिबद्धता हो। दाग लागेको कोर्टमा फ्याँक्न सक्नु। दाग हटाउन बार काउन्सिल प्रभावकारी हुनुपर्छ। हामीले नेपाल बार एसोसिएसनले बार काउन्सिललाई प्रभावकारी बनाउनु पर्छ, बलियो बनाउनु पर्छ भन्छ। एजेन्डाको रूपमा म तपाईँलाई प्रश्न गर्न चाहन्छु के भने हामीले यो बेलामा मैले अघि तपाईँलाई एउटा भनेको थिएँ, यो टर्निङ पोइन्ट हो। यो टर्निङ पोइन्ट किन हो भने तपाईँले राजनीतिक मुद्दाहरू उठाउँदाखेरि सजिलो हुँदो रहेछ। तर यो न्यायपालिकामा यो रहेको विकृति विसङ्गति र भ्रष्टाचारको जड छ नि, भ्रष्टाचार एकै दिनमा समाप्त हुने विषय होइन, यसको टाइम लाग्छ। हाम्रो उद्देश्य त भ्रष्टाचार शून्य न्यायपालिका हो। हाम्रो उद्देश्य त भ्रष्टाचार शून्य न्यायपालिका र मर्यादित पेसा, दुईटै कुरा हामीले भनेका छौँ। भ्रष्टाचार शून्य त हुँदैन, एकै दिनमा हुँदैन। तर त्यो न्यूनीकरण गर्दै लिएर गएर शून्य त हुन्छ नि एक दिनमा। मुद्दामा लेनदेन नहोस्, हाम्रो उद्देश्य हामी स्ट्रङ एउटा चाहिँ कमिटमेन्ट व्यक्त गर्न चाहन्छौँ कि हामी भ्रष्टाचार शून्य न्यायपालिका बनाउने दिशातर्फ उन्मुख हुन्छौँ र न्यूनीकरण गर्दै एक दिनको हाम्रो उद्देश्य त्यही हो। होइन, मुद्दा फर्चोटमा छिटोभन्दा छिटो काम हुनु पर्यो। चुनौतीको रूपमा छ। जनता जान्न चाहन्छन् आज। जनतालाई हामीले पनि के भनिराखेका छौँ, 10औं वर्ष 5औं वर्षसम्म अदालतमा मुद्दाको चाङ लागेर बसेको छ। भ्रष्टाचारको मात्रै कुरा हो ऋषिजी, तपाईँले त्यो पनि एउटा न्याय पाएका छैनन्। मुद्दाको चाङ लागेर बस्नु पनि अन्याय पाउनु सरब। धाउँदै उसको सम्पत्ति सबै गइसक्यो हो। ढिलो न्याय दिनु पनि यहाँ सुन्नुहोस्, जस्ट तपाईँले भनेको कुरा चाहिँ केसँग सम्बन्धित छ भने तपाईँले भनेको कुरा चाहिँ क्षमतासँग सम्बन्धित छ। न्यायकर्मी केवल भ्रष्टाचार नगर्ने भएर मात्रै पुग्दैन। जुन न्यायकर्मी असक्षम छ नि, सक्षमताको पनि कुरा हो कि यो। सक्षम न्यायकर्मी छैन भने त फेरि तपाईँले भने जस्तो मुद्दा त थुप्रेर बस्छ नि। मुद्दा छिटो बुझ्नु पऱ्यो, मुद्दा फैसला गर्न सक्नु पऱ्यो। मुद्दामा सबै कुरा अहिले गोला प्रथा लागू भएको छ। तपाईँले यही मुद्दा हेर्छु, यो मुद्दा हेर्न भनेर हेर्दिनँ भनेर पाइँदैन। जुनसुकै विधाको मुद्दा तपाईँ कहाँ आउँछ, तपाईँले त्यो मुद्दालाई छिटो बुझेर गोला प्रथाबाट फाइदा भएको छ। मलाई लाग्छ फाइदा भएको छ।
फाइदा खोला भएको छ। प्रथाबाट तर automation- अन्तिम उद्देश्य हदमा- automation हो ए- हेर्नुहोस्। ए- एक हदमा त भ्रष्टाचार नियन्त्रण त भएको छ त गोला प्रथाबाट। भ्रष्टाचार कम भएको छ गोला प्रथाबाट। 100%। किनभने मुद्दामा सेटिङ हुन मुद्दामा पाउँदैन। जसले तोक्ने हो तोक्न पाउने अधिकार उसको खोजिदिइसकेपछि होइन, तोक्न पाउने अधिकार खोजिदिइसकेपछि त त्यहाँ त कन्ट्रोल भइहाल्छ नि। त्यसैले हामीले के भनेका छौँ भने ऋषिजी, अहिलेको बारको पनि शुद्धता, न्यायालयको पनि शुद्धता, यसको निम्ति हाम्रो प्रतिबद्धतामा एउटा कुरो खाँचो भयो। अब यो हामीले यो आन्दोलनको मोडेल कस्तो बनाउने, अभियान कसरी चलाउने भनेर भन्ने सम्बन्धमा मेरो टिमको प्रतिबद्धतामा न्यायालय सुधार विशेष सम्मेलन हामी आयोजना गर्छौँ र त्यो आयोजना चाहिँ नि हामी प्रदेश स्तरमा आयोजना गर्छौँ। सारा कानुन व्यवसायीहरूसित हामी राय परामर्श लिन्छौँ, किनभने देशका सबै बार एसोसिएसनहरूले नेपाल बारको आन्दोलनलाई सघाएको छैन त त्यो आन्दोलन ठिक भनेर। प्राय सबै कानुन व्यवसायीहरू छन् त आन्दोलनमा, केही सेतोपट्टि लाउने बाहेक होइन। भनेपछि हामीले न्यायालय सुधारका विशेष एजेन्डा, न्यायालय सुधार दिनुहोस् मेरो आग्रह छ यहाँ दुवैलाई। न्यायालय सुधार विशेष सम्मेलन तपाईँ जसले जिते पनि न्यायालयले सुधार्नु, सही भ्रष्टाचार अन्त्य गर्नु सुधार्यो, त्यसको निम्ति र जनतालाई न्याय दिनुहोस् मेरो आग्रह छ। त्यसको लागि तपाईँले पहल गरिदिनुहोस्, किनभने न्यायमन्त्रीसँग तपाईँको कनेक्सन हुन्छ। हामी न्यायको सहयोगी हो, अनि न्याय सम्पादनको सहयोगी। नेपाल बार भनेको त एक आपसमा चाहिँ नङ्ग्रमासको सम्बन्ध हो। नङ्ग्रमासको सम्बन्ध हो, एउटै सिक्काको दुईटा पाटो भनिन्छ नेपाल बार। बार बेन्चको सम्बन्धको कुरा गरेको मैले। कानुन व्यवसायी र न्यायाधीश त्यसको महत्त्वपूर्ण भूमिका छ बार बेन्चको। त्यही भएर तपाईँलाई पहिला के थियो भने नि ऋषिजी, पहिला न्यायपालिकामा यो भ्रष्टाचार भन्ने त शब्दै प्रयोग हुँदैन थियो, त्यति सम्मानित थियो। न्यायपालिकाको जनआस्था छ नि, एकछिन न्यायपालिकाको जनआस्था गिर्दै जानु भने न न्यायाधीशलाई राम्रो हो, न हामीलाई राम्रो हो, न जनतालाई राम्रो हो, कसैलाई पनि राम्रो होइन। त्यसैले न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्नको निम्ति अब साँच्चै हामी कम्बर कसेर अगाडि बढ्नुपर्छ र यसको निम्ति भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने विशेष न्यायालय सुधार विशेष सम्मेलन पनि गर्ने र न्याय परिषदको संरचनामा पनि हेर्नुपर्ने भइसक्यो। अब त्यहाँ नियुक्तिमा पनि राजनीतिक हस्तक्षेप धेरै हुन नहुने कुरो ल्याउनु हामीले चाहिँ के भनेका छौँ मेकानिजम कि होइन, हामीले चाहिँ के भनेका छौँ भने यो उच्चस्तरीय एउटा आयोग जरुरी छ, उच्चस्तरीय एउटा आयोग न्यायिक सुधार आयोग जरुरी छ। त्यो न्यायिक सुधार आयोग मार्फत हामीले चाहिँ एउटा अर्को पनि कुरा गऱ्यौँ कि जस्तो यो आन्दोलनको मोडालिटी के गर्नुहुन्छ भनेर हामी देशभरि हिँड्दाखेरि सोधियो। त्यो आन्दोलनको मोडालिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्थानीय बारहरू छन् नि, यो स्थानीय बारहरूलाई पनि एक्टिभेट गर्नुपर्छ। जस्तो अहिले कताकति नेपाल बार एसोसिएसनको केन्द्रमा मात्रै आन्दोलन भयो कि भने त्यो होइन, स्थानीय बारहरूलाई एक्टिभ गर्न सकियो भने स्थानीय बारको एटलिस्ट पनि अहिले भर्खरै राष्ट्रिय सम्मेलन समाप्त भएको छ, स्थानीय बारका अध्यक्ष सचिव सहितको एउटा टोली काठमाडौँ नै बोलाएर उहाँहरू मार्फत सुझाव लिएर अग्रज कानुन व्यवसायहरू सल्लाहकारहरूलाई पनि सोधेर एउटा आन्दोलन अगाडि बढाउन सकियो भने यो बिस्तारै यसले अनरसिप गेन गर्छ, के धेरै अनरसिप गेन गर्छ। त्यसैले गर्दाखेरि हामीले के भन्नु अनि बिस्तारै उहाँहरूको सुझाव मार्फत हामी के भन्छौँ भने हामीले स्पष्ट धारणा राखेका छौँ एउटा उच्चस्तरीय न्यायिक आयोग सरकारले पनि सहयोग गर्नु पऱ्यो। किनकि न्यायपालिका मजबुत भएन भने लोकतन्त्रको भनिन्छ नि, लोकतन्त्रको ऐना हेर्नु पऱ्यो भने कहाँ हेरिन्छ त भन्दाखेरि न्यायपालिकामा हेरिन्छ, देशको न्यायपालिकामा। यहाँ त कस्तो भयो भने एउटा युवालाई वकालत सुरुवात गरेको दिनमा ऊ न्यायपालिका प्रवेश गर्दाखेरि उसले भ्रष्टाचार देखाउने ऊ किन नेपाल बस्छ, मैले अघि पनि तपाईँलाई भने। त्यस कारण त्यो नेपाल बस्न सक्ने वातावरण क्रिएट गर्ने हाम्रो दायित्व हो। त्यो दायित्व तपाईँले निर्वाह गरिदिनुहोस्। अब तपाईँले जित्ने आधार के बताउनुहोस् यहाँ दुबैलाई मेरो आज छ नि मतदाताले किन मतदान गर्ने जित्ने आधार त्यो क्वेसनको एन्सर चाहिँ क्याटेगोरिकली तपाईँले दुवैजनालाई सोध्नुहोस् मिलाएर जित्ने आधार के एउटा हाम्रो जित्ने आधार भने यो वास्तवमा न्यायालय शुद्धिकरण र नेपाल बारको शुद्धिकरण एउटा पोइन्टमा भन्छु, बुलेटमा भन्छु म। अनि अर्को भने कानुन व्यवसायीहरूको सेवा क्षेत्रको विस्तार, नेपाल WTOमा प्रवेश गरिसक्यो, सारा मल्टिनेसनल कम्पनीका कुराहरू बुझ्नु परेको छ। अहिले एमसिसीको व्याख्या नेताहरूले राजनीतिक नेताहरूले गरे व्याख्या सुनेर वकिलले चित्त बुझाउनु पर्ने अवस्था छ। वकिलले पो व्याख्या गर्न सक्नु पर्यो त, अन्तर्राष्ट्रिय स्तरको वकिल हुनु पर्यो, क्यापेसिटी इन्हान्समेन्ट हुनु पर्यो, नवप्रवेशी कानुन व्यवसायीहरूलाई एउटा सेवा प्रवेश तालिम दिनु पर्यो। अनि त्यसपछि चाहिँ नि कानुन व्यवसायमा रहनुभएका कानुन व्यवसायीहरूलाई पनि पेसा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय स्तरमा कानुन व्यवसायीको एउटा स्तर बढाउनको निम्ति रिफ्रेस तालिमहरूको आयोजना गर्नु पर्यो। सामाजिक सुरक्षाको कोष अघिल्लो कार्य समितिले गरेका छ, कल्याणकारी कोषको सुरु गरेका छ। अब त्यसलाई वास्तवमा सामाजिक सुरक्षा कोषको अवधारणा अन्तर्गत एउटा स्थायी किसिमले कोभिडले कति कानुन व्यवसायीहरूको परिवारहरूको विचल्ली भयो होला, त्यो सामाजिक सुरक्षा कोष ल्याउनु पर्यो। अनि त्यसपछि तपाईँको कानुनी सहायता समिति फङ्सनल हुन सकेका छैन,
प्रोमोनो सम्बन्धी 2075 मापदण्ड छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। पहिला हामी लिगल लिट्रेसी प्रोग्राम भनेर हिँड्थ्यौँ, त्यो धेरै पहिला हेर्नुहोस् 48-49 सालतिर। किनभने कानुन जान्नै पर्छ नि, कानुन नजानेर जनताबाट गल्ती भयो भने त नजानिया कारणले गल्ती भयो नि। कानुन इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ नि, कानुन नजानेर क्षम्य हुँदैन। त्यसैले कानुन जान्नै पर्ने कुरा भनेर हामी सन्देश लिएर जान्थ्यौँ, त्यो कुराहरू हुनु पर्यो। अनि एउटा कुरो झिनो इफोर्टबाट पनि हुन्छ। हेर्नुहोस्, म ललितपुर बारमा एउटा मात्र भन्छु, म आउटिङ है, 55 देखि 57 सालमा म अध्यक्ष हुँदा त्यतिखेरसँग के प्रचलन थियो भने प्रधान न्यायाधीशले वकिलको सम्मेलनमा सबै जिल्लाका बारका अध्यक्ष र सचिवलाई बोलाएर अन्तर्क्रिया गर्ने, कुन न्यायाधीश कस्तो छ भनेर। अनि अध्यक्ष र सचिवले रिपोर्ट गर्थे न्यायाधीश खराब कि असल भनेर, त्यहाँबाट पनि सुधार। अब म तपाईँलाई एउटा भन्नु, यो विश्वास हो ऋषिजी। विश्वास कसको भनेर तपाईँ मलाई सोध्नु होला भने उहाँले भने जस्तै क्याटेगोरिकली मलाई कुरा राख्न दिनुहोस्। विश्वास आजसम्म नेपालको इतिहासमा जतिजना हाम्रो अग्रजहरू जसको इज्जत छ, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी अस्ति पोखरामा मेरा लागि भोट माग्दै हुनुहुन्थ्यो। वरिष्ठ अधिवक्ता शम्भु थापा, वरिष्ठ अधिवक्ता हरिहर दाहाल, वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्का, यो सम्पूर्ण एउटा टिम छ नि। मलाई शम्भु थापाले जनआन्दोलनको मलाई नेतृत्वकर्ता जसले अहिलेको आन्दोलन गरेको छ नि, त्यो सबैको वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, तुलसी भट्ट, यो सब चण्डेश्वर श्रेष्ठ वर्तमान अध्यक्ष, हाम्रो चाहिँ पूर्णमान शाक्य, सबको समर्थन मलाई छ। किनभने जसले भ्रष्टाचारको विरोधमा कुरा उठाएको छ नि, ती सबै व्यक्तिको विश्वास मलाई भएको कारणले एउटा प्रमुख आधार त त्यो बन्छ। किनभने मसँग आन्दोलनको लिगेसी छ क्या ऋषिजी, भनेर हुँदैन यो कुरा, विश्वासको कुरा हो। अर्को तपाईँ कसरी जित्नुहुन्छ भनेर विश्वास हो, मेरो आत्मविश्वास। मैले अघि पनि तपाईँलाई भने मतदान गर्नु पर्यो तपाईँलाई, देशभरिका मतदाता गर्नुहुन्छ नि। हामी देशभरि हिँड्दाखेरि तपाईँले मलाई त कस्तो आत्मविश्वास बढेर आयो भने फेरि मसँग एउटा टिम, जुन टिम हामीले आज पस्केका छौँ नेपालका कानुन व्यवसायहरूमाझ, यति एक्सपर्टहरूको एउटा टिम छ नि, त्यो टिममाथि पनि मलाई विश्वास छ। त्यसैले मैले तपाईँलाई के भनेको भने हाम्रा उपाध्यक्षहरू, हाम्रो महासचिव, महिला महासचिव, पहिलोचोटि इतिहासमा महिला महासचिवको उम्मेदवार प्रस्तुत हुनुभएको छ हाम्रो टिमबाट। मान्छे गफ त धेरै गर्छन्, तर गफ गरेर मात्रै हुँदो रहेछ नि, महिलामा अध्यक्ष पनि हुन्छ कि उम्मेदवार दिइरहनु भएको छ अध्यक्षले पनि होइन। त्यो कुरा उहाँलाई सोध्नुहोस् कसरी श्रेष्ठ दिनुभएको छ। त्यो मैले अहिले भन्ने कुरा, तर मैले भने नि एउटा जित्ने गरी अगाडि बढ्नु र अन्य कुरा गर्नु फरक छ नि त। त्यसैले मैले तपाईँलाई के भनेको भने एजेन्डाजको ग्रुपमा हामीले घोषणापत्र मार्फत कुरा गरेका छौँ। मैले भने नि विशेष गरी 3वटा कुरालाई फोकस गर्नुपर्छ। एउटा, अग्रज कानुन व्यवसायीहरू र युवा कानुन व्यवसायलाई जोड्नुपर्छ, एउटा ब्रिज बनाउनु जरुरी छ, पुल बन्न, हामी त्यो पुल हो एक। अर्को कुरा म तपाईँलाई भनौँ, नेपालको यो कानुन व्यवसायी क्षेत्रको यो छाता सङ्गठन नेपाल बार एसोसिएसनको जुन चाहिँ यो साख छ नि, यसलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउनुपर्छ 2। र तेस्रो के त भन्नु होला भने नेपालको न्यायपालिकालाई, हामीभित्र भएका पनि विकृति विसङ्गति अन्त्य गर्दै हामी नेपालको न्यायपालिकालाई भ्रष्टाचार मुक्त, विकृतिविहीन बनाएर सबै नेपाली जनतालाई एउटा विश्वासको यो आस्थाको धरोहर हो भन्ने बनाउन सक्नुपर्छ। 3, यो 3वटा कुरा स्पष्ट रूपमा हामीले चाहिँ नेपाली जनता समक्ष राख्न सक्यो, नेपाल सबै कानुन व्यवस्थाले राख्न सक्यो, हामीले राखेका छौँ। तपाईँले राख्नु भएको हजुर, मेरो ठ्याक्क टु द पोइन्ट म भन्छु होइन। हाम्रो जित्ने आधार के त भनेर भन्दा मैले हजुर म अलिकति थप्छु। म हाम्रो जुन समूहहरूलाई मैले रिप्रेजेन्ट गर्छु त्यो समूहमा विभिन्न किसिमको संयोजन छैन के, विभिन्न किसिमको संयोजन छैन। निर्णय गर्दाखेरि हाम्रो कार्य, म निर्वाचित भएँ भने हाम्रो कार्य समितिको निर्णय चाहिँ एक बना निर्णय हुन्छ। उहाँलाई जस्तो अप्ठ्यारो छैन। हेर्नुहोस्, विभिन्न किसिमको उहाँको त्यो नेतृत्वको कुरा, क्षमताको कुरा, सामूहिक रूपमा जानुपर्छ। हामीले त पहिले नै बार बनेर आएका छौँ। यहाँ सुन्नुहोस्, हामीले गाह्रो छैन, उहाँले होइन त्यो मलाई गाह्रो छैन, म त पहिले बार जस्तो बनिसकेको छु। यहाँ सुन्नुहोस्, टिमको कुरा, टिमवर्कको कुरा। एउटा चाहिँ मलाई निर्णय कार्यान्वयन गर्न सजिलो छ, नम्बर 1। नम्बर 2 मेरो चाहिँ नि मेरो टिममा हेर्नुहोस्, अब मेरो 3.5 दशकको अनुभव छ। 49, 50, 57 तिरै ललितपुर बारको म अध्यक्ष उपाध्यक्ष भइसक्यो। मेलमिलापकर्ता समाजको म वर्तमान अध्यक्ष हुँ, मेलमिलापको क्षेत्रमा पनि छु। मेरा टिमका म एउटा मात्र भन्छु, सदस्य नै 28 वर्ष वकालत गरे सदस्य समेत छन्। फेरि महिला समावेशी सारा कुराले, युवा सबै कुराले चाहिँ एउटा प्रोफेसनलहरूको छ। अनि त्यसपछि अर्को कुरो के त भनेर भन्दा हामीले
न्यायालय सुधारको निम्ति स्पेसिफिक एजेन्डामा छलफल चलाएर न्यायालयलाई विकृति न्यायालयलाई सुधार्नुहोस्। हामी त्यो आन्दोलनको पनि हामी आवश्यकता अनुसार निरन्तरता दिन्छौँ। म केही विश्रामपछि फेरि आउनेछु प्रतीक्षा गर्छ कार्यक्रम हेर्नु। यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र हाम्रो बिचमा यतिखेर अध्यक्षको उम्मेदवार हुनुहुन्छ। यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँले अध्यक्षको उम्मेदवारी किन दिनुभएको छ? नमस्कार। श्रेष्ठजी बताउनुहोस् है। आज देशमा कानुनी अराजकता धेरै देखेँ। प्रायः मेरो कर्मभूमि न्यायालयमा आज राजनीतिक हस्तक्षेप भएको महसुस गर्न पुगेँ। संविधानले हाम्रो 72 सालको संविधानले हामीलाई प्रष्ट निर्देशन दिएको छ। त्यसमा भनिएको छ न्यायालय तिमी स्वतन्त्र छौ। न्यायालयले स्वतन्त्र छैन श्रेष्ठजी? छैन। भ्रष्टाचार छ न्यायालयमा? भ्रष्टाचारको कुरै भएन, स्वतन्त्र हस्तक्षेप छ। हस्तक्षेप भ्रष्टाचार छ। राजनीतिक दल बलको हस्तक्षेप छ। सम्पूर्ण दल बलको हस्तक्षेप छ। जो सक्ने गर्ने अवस्थामा आइरहेछ। न्यायालय संविधानले भन्छ न्यायालयलाई तिमी स्वतन्त्र छौ, तिमी स्वच्छ बन। स्वतन्त्र जब ऊ हुन सकेन, हस्तक्षेप हुन्छ भने ऊ कसरी स्वच्छ बन्छ? अधिवक्ताहरू वरिष्ठ अधिवक्ता स्वतन्त्र छन् र हाम्रो देशमा? स्वतन्त्र हुनुहुन्न, म देखिनँ। त्यही नदेखेको कारणले न्यायालय चिचाएर रोइराखेको मैले महसुस गरेँ। मेरो उम्मेदवारी दिइरहँदाखेरि तपाईँलाई कुन पार्टीको समर्थन छ त? मैले कुनै पार्टीको समर्थन जरुरी छैन। मलाई कानुनले समर्थन चाहिँदैन। कानुन हो मेरो समर्थन। म समर्थन बिना बारको अध्यक्ष बन्न सकिन्छ? त्यो संविधानले हाम्रो हजुरले भन्नुभएको एकदम राम्रो प्रश्न हो। संविधानले हामीलाई के भनेको छ? तिमी स्वतन्त्र छौ। स्वतन्त्र कहाँ छ त? संविधानले स्वतन्त्र हुन्छ। व्यक्ति स्वतन्त्र हैन। कहीं पोलिटिकल पार्टीको त्यहाँ प्रभाव पर्दैन? न्यायालयभित्र पाइँदैन। भइरहेछ त। हुन त गलत भयो। त्यही गलत भएकोले न्यायालय कसैको हस्तक्षेपमा रहने अवस्थै हुँदैन। किनभने संविधान सुन्ने व्यक्ति हो र? हजुर। तपाईँको पनि विचार छैन? मेरो विचार न्यायालय बाहिरको गेटमा हो। म सर्वोच्च अदालतको मेम्बरमा छु। म सर्वोच्च अदालत बाहिर मेरो पनि विचार छ। मेरो पनि घर परिवारमा एउटा राजनीतिक विभिन्न राजनीतिकका विचारधाराहरूका परिवारको मध्ये म पनि एउटा परिवार हुँ। तर म त्यो सबै सर्वोच्च अदालत बाहिर छाड्छु। किनभने मलाई संविधानले दिएको मेरो सम्पूर्ण कर्म भनेको मैले मान्नुपर्ने भनेको संविधान हो। संविधान हो हाम्रो देशमा। संविधान सम्बन्ध को हिँडेको छ तपाईँलाई थाहा छ नि त? संविधान सम्बन्ध नहिँडेकोले त मैले कानुनी राज्य प्रतिष्ठापनाको लागि प्रत्याभूति दिनु पर्यो भनेर यो मेरो एजेन्डामा। मतदाताहरूले किन मतदान गर्ने? देशभरिका कानुन व्यवसायीहरूले तपाईँलाई किन भोट गर्ने? एक त देशभरिका सम्पूर्ण कानुन व्यवसायहरू कानुनसँग बाइन्डिङ हुनुपर्छ हो कि होइन? हजुरले प्रश्न आफै गर्नुहोस्। हजुरलाई यो प्रश्न, कानुनको विद्यार्थी भएर कानुनलाई मान्नुपर्छ कि पर्दैन? अनुशासित हुनुपर्छ कि पर्दैन? त्यो भित्र निहित भएर रहनुपर्छ कि पर्दैन? यदि पर्छ भने संविधान बोकेर मात्र हामी कानुन चाहिँ हुन्छौँ? हुँदैन। दिलले मनले भन्नु पर्यो। कम्युनिस्टको झन्डा बोकेर हिँडेको उदाहरण त छ नि त विगतमा। काङ्ग्रेस कम्युनिस्ट बोकिन त ठिक छ, सबैले बोक्नुपर्छ, बोक्छ। किनभने हाम्रो देशै प्रजातन्त्र, लोकतन्त्र, बहुदल, गणतन्त्र भनेर आइसकेको छ। त्यसलाई स्वीकार्नु हामीलाई ठिक छ। तर त हो नि विगतमा काङ्ग्रेसले तपाईँलाई साथ दिएकै हो नि, होइन र? काङ्ग्रेसको रूपमा होइन। त्यो बेला पनि म काङ्ग्रेसको रूपमा कङ्ग्रेस भनेर म गएको छैन। मलाई काङ्ग्रेसको पक्षमा लाग्नु भएन। म अदालतभित्र छैन, म स्वतन्त्रै छु। अदालत बाहिर त म डेमोक्रेट पनि हो। मैले हजुरलाई म भन्छु, मेरो परिवार सम्पूर्ण डेमोक्रेटको पनि छ, पञ्चायती परिवार पनि छ, कम्युनिस्ट परिवार छ। म कुनमा जाउँ? म त एउटा स्वतन्त्र। तर म कुनैमा गएको अदालतभित्र पस्दाखेरि मैले आफ्नो चोइस के छ भने संविधान मेरो कानुन हो। श्रेष्ठजी, हाम्रो देशमा यो कालो कोट लगाउँदाखेरि पनि छ नि पोलिटिकल पार्टीको चाहना अनुसार कहिले काहीँ तपाईँले काम गर्नुहुन्छ क्या? म गर्दिनँ। म कहिले पनि गरेको छैन। मलाई पोलिटिकल पार्टिजहरूले पैसा पनि दिँदैन।
कुठारघाट हुने काम मबाट हुँदैन किनभने म सत्य बोल्छु असत्य बोल्दिनँ सत्यको लडाइँको लागि मलाई टाउकै काट्न आउँछु भन्दाखेरि पनि म निडर साथ मैले मुद्दाहरू उ गरेर आएको थियो तपाईँले अदालतलाई सुधार्न सक्नुहुन्छ भने सक्छु एकजना भएपछि हजुरलाई म भन्छु पृथ्वीनारायण शाहको शालिक छन् हाम्रो अदालतको बाहिर उहाँ एक्लै राज्य एकीकरण गर्नुभएको होइन कानुनलाई नमान्नु भनेर कसले भन्न सक्छ कानुनलाई नमान्नेहरूलाई सजाय हुने व्यवस्था हुन्न हुँदै त्यो सजाय टिम थियो नि जनताले साथ दिएको थियो नि तपाईँलाई पनि साथ दिने मान्छे चाहियो साथ दिन्छ अहिले त्यो कानुनको कोट लगाएपछि साथ दिनै पर्छ दिनुहुन्छ अध्यक्षको उम्मेदवार हो तर तपाईको उपाध्यक्षको उम्मेदवार को मेरो महासचिवको उम्मेदवार को सम्पूर्ण कानुन जो दिनु भएको छ यहाँ त कस्तो छ भने उम्मेदवार को तपाईँ टिमै छैन मसँग टिम हुनु परेन 9000 अहिले मेरो पेसामा म पेसाको रूपमा मेरा दिएको हुँ अहिले मेरो पेसामा 9000 समथिङ चाहिँ नि हाम्रो भोटर्सहरू छन् मेरो पेसामा आएकाहरू नै सम्पूर्ण मेरो आधार हो उहाँहरू नै मेरो एउटा आड हो उहाँहरूकै विश्वास किनभने उहाँहरू कालो कोट लगाउनु भएको छ किन कालो कोट लगाउनु भएको छ भने कानुनका विराठी भएर लगाउनु भएको छ त्यो कानुनका विराठी भएपछि संविधानले उल्लङ्घन गरेर संविधानले भनेको त तिमी स्वतन्त्र छौ न्यायालय तिमी चाहिँ स्वच्छ बन भनेकोमा स्वतन्त्र हुनै नदिने गरिकन हस्तक्षेप बाहिरबाट चाहिँ नि दलदल बलबल चाहिँ नि सृजना छ यदि नेपाल बारका सबै व्यक्तित्व हुन् हाम्रो एउटा छाटा सङ्गठन भनेको नेपाल बार हो नेपाल बारको व्यक्तित्व हुँदा हुँदै पनि अन्य डिएलए पिएलए सिएलए एनएलए किन जन्माउने किन चाहिँदैन किन चाहिन्छ मुभमेन्टमा छ नि बारको भूमिका छैन बारै हो नि सम्पूर्ण बारै हो सम्पूर्ण बार होइन 63 सालको जनआन्दोलनमा नेतृत्व बारले गर्यो एनएलए डिएलएले होइन बारले गर्यो पछि आएको भूमिका भन्न मिल्दैन हजुरले उहाँहरूसँग पनि डिएलएमा काम गरेको व्यक्ति होइन डिएलए भनेर कुनै छैन म त नेपालको कानुनमा काम गरेको व्यक्ति संविधान अन्तर्गत काम गरेको व्यक्ति संविधान अहिले चिचाइरहेछ गोपाल कृष्ण घिमिरेसँग तपाईँ सहकारी गरेको व्यक्ति होइन गोपाल कृष्ण घिमिरेलाई त उहाँको व्यक्तित्वलाई अगाडि बढाउनलाई अब हाम्रो व्यक्तित्व जान लाग्यो उहाँहरूको आफ्नै देवेन्द्र झा हुनुहुन्थ्यो उहाँहरूको सदस्यमा काउन्सिलरमा उठ्नेलाई उहाँको हुनाहुने उहाँहरूको बिचको आपसी झगडामा उहाँहरूको व्यक्तित्व गोपाल कृष्ण घिमिरे भाइ भनौँ उहाँ मलाई दिदी नै भन्नुहुन्छ हामी भने जुनियरै हुनुहुन्छ उहाँलाई चाहिँ नि हाम्रो अस्तित्व हाम्रो यहाँ बाँडफाँड भयो उहाँहरूको बिचमा गुटबन्दी भयो हाम्रो अस्तित्व गयो त्यसैले तपाईँले उठिदिनु पर्यो भने 1 घन्टा अगाडि 1 दिन अगाडि मलाई चाहिँ नि उठिनु पर्यो भने चाहिँ यसो हेरेँ तपाईँहरूको अस्तित्व जान्छ भने युवालाई मेरो गर्ने मेरो ऊ छ मेरो बाहिरको क्षेत्र म ऊभन्दा बाहिर यो हुँ तर यो चाहिँ युवाहरूलाई प्रोत्साहन दिनुपर्छ भनेर मैले उहाँलाई साथ दिन हार्ने भए पनि मैले भोट उम्मेदवार दिएको थिएँ म हारियो तर जित्ने नम्बरमा म हारेँ उहाँलाई थाहा छ किनभने मसँग के भोट छ उहाँलाई थाहा छ मसँग स्वतन्त्र छ भोट हुनु पर्यो के मसँग भोट छ मेरो काउन्सिलर हुँदाखेरिको जुन भोट थियो त्यो भोट मसँग छ कानुनका विद्यार्थीहरूको भोट छ मसँग कानुनलाई मान्ने पेशागत कानुन व्यवसायीहरूको भोट छ मलाई स्वतन्त्रताको भोट छ जसले संविधानलाई गर्नुपर्छ जसले बुझ्नु भएको छ संविधानलाई मनाउनुपर्छ न्यायले स्वतन्त्र राख्नुपर्छ यो स्वतन्त्र भयो भने मात्रै चाहिँ नि विकृति विसङ्गति उम्मेदवार दिनु भएको छ काङ्ग्रेस र कम्युनिस्टलाई हराउनको लागि हो तपाईँको म किन दिने म त व्यवस्थापिकाले कार्यपालिकाले यो गलत गर्यो भनेर दिएको छु उहाँहरूको प्रतिस्पर्धामा छ जस्तो मलाई लाग्दैन तपाईँको प्रतिस्पर्धी को त्यसमा मेरो प्रतिस्पर्धा कानुन हो कानुन नमान्नेहरूको हो कानुन नमान्ने होइन उहाँहरूलाई त केही हुनै छैन उहाँहरूले मलाई मेरो प्रतिस्पर्धा भनेको व्यवहारमा व्यवस्थाले जुन अहिले थोपर्ने जुन सर्वोच्च अदालतमा जुन न्यायपालिकामा चाहिँ नि थोपर्ने राजनीतिक थोपर्ने जस्तै डिएलए पिएलए जस्ता संस्था ल्याएर त्यसबाट उठाउने नेपाल बाह्र आफै छैन उहाँले चुनौती दिइरहनु भएको छ तपाईँले कहाँ चुनौती दिनुभयो आज त म भन्नेछु यहाँ 3 जना भनेर यहाँ हजुरकोमा म 3 जना आउने भनेर मलाई त्यहाँ डिक्लेयर गरेर आएको सर्वोच्च अदालतको आजको पिकनिकमा सबैले मलाई आशीर्वाद दुवैजनालाई हाम्रो गोपाल कृष्ण भाइलाई त मैले भेटिनँ तर विष्णु भाइले ल दिदी भनेर उहाँले नि मलाई खबर गरेर हामी आएको खोइ त म त हजुरले 1 जना मात्र ल्याउनु खोइ त अर्को 2 जना म त अघि नै आइरहेको थियो म त हजुरले भनेको टाइम भन्दा 8 बजी आइरहेको थियो खोइ त मलाई त उहाँहरूले त खोइ उहाँले राख्न नचाहनु भएको हो कि हजुरले राख्न नचाहनु भएको होइन प्रतिस्पर्धा गर्न तपाईँ सक्नुहुन्छ पुरुष किन सकेर म पुरुषसँग भेट्न उहाँहरू आज मसँग बस्न चाहनु भएन नभए त 3 जना भनेर डिक्लेयर भएर आइसकेको म खोइ त म त एक्लै छु
मेरो आजी त गइसक्यो। पुरुषसँग छ नि त आज नेपाल पुरुषको महिलाको कुरा नगरौँ। पुरुष महिलाको कुरामा प्रतिष्ठा, म कानुनको व्यवस्थामा प्रतिष्ठा। कार्यपालिकाले म के भन्न चाहन्छु भने कार्यपालिका सदन, न्यायालयमा सदन नबनाऊ, संसद नबनाऊ। त्यो संसद भनेको न्याय उसमा मात्र, सदनमा मात्र हो, संसद यहाँ होइन। उहाँले के भन्नु, उहाँहरूको भनाइअनुसार त म कुनैले के भन्नुहुन्छ, म राजनीतिको उताबाट आएको गठबन्धन हाम्रो छ भन्नुहुन्छ। उहाँहरूको आफ्नै पार्टी सन्तुष्ट छैन गठबन्धन भयो भनेर। प्रभाव छ नि त नेपाल बारमा प्रभाव गर्न मिल्दैन, हुँदैन भनेर आएको म। यो मेरो ऐतिहासिक कदम हो। मलाई रहरले होइन, लहरले ताने ल्याएको हो यहाँ मलाई, लहरले। किनभने तर खोइ त डेमोक्रेटिक भनेमा मान्छे डेमोक्रेटिक हुँदैन, एक्लै हो भने नि। पृथ्वीनारायण शाह बाहिर हाम्रो शालिक छ, शालिक छ होइन, उहाँको प्रभावित होइन। म पृथ्वीनारायण शाहको तुलना योग्य होइन। उहाँ जसरी जान सक्नुहुन्छ, यो त पथ हो, मेरो कदम हो। यो कदममा आज धेरैको यो म अनुभव भइरहेको छ कि भ्रष्टाचार किन न्यायालयलाई राजनीतिक हस्तक्षेप भएपछि, राजनीतिकरण भएपछि अदालतमा सेटिङ छ, सेटिङ भयो, राजनीतिकरण भयो। तर आफ्नो आँखाले नदेखेकोले त्यो पनि म पूर्ण भन्न सक्दिनँ। आफ्नो आँखाले हुनु पर्यो। किनभने हामीलाई सिकाइरहेको, म विद्यार्थी एज अ लयर, एज अ लको स्टुडेन्टको अनुसार आफ्नो आँखा र कानले नसुनिकन यो जुनसुकै चाहिँ प्रतिवेदन अरू आए पनि त्यो पनि कसरी सम्झने, प्रुफ हुनु पर्यो। त्यसमा तपाईँ सेटिङमा लाग्नु भएको छ? के को सेटिङमा लाग्ने? हामी सेटिङमा लागेको छैन। त्यो किन दोष दिने आफूले नदेखेसम्म? सेटिङ भनेर मुखले मात्र भनेन। आज क्रान्ति भयो 109 दिन त्यहाँ। त्यो क्रान्ति के को लागि गरेको? त्यो प्रस्ताव आयो प्रधान न्यायाधीश विरुद्ध भारी प्रस्ताव ल्याउने हो। भारी प्रस्ताव ल्याउने संविधानले के भन्छ? संसदमा जाऊ भन्छ। अनि आन्दोलनमा तपाईको संलग्नता थिएन? छैन। मैले भने होइन, भ्रष्टाचारको सम्बन्धमा विरोधी थियो, तर व्यक्तिगत रूपमा छैन। किन भन्नुहोस् न, हिजो सुशीला कार्की श्रीमानलाई पनि यस्तै गरियो, तर के भयो त? फिर्ता ल्याइयो। हिजो गोपाल पराजुलीलाई पनि यस्तै ट्रिटमेन्ट दियो, के भयो? उठाइ गएन भनेपछि के न्याय अर्को दीपक श्रीमानलाई गर्यो? त्यो कुनैमा गरेकोमा पनि मलाई सहमत छैन। यो प्राण हाम्रो विश्वले के भन्छ हामीलाई? चोलेको समिति जबरा विरुद्ध आएको महाभियोग प्रस्तावमा तपाईँको समर्थन छैन? महाभियोग प्रस्ताव गएकोमा समर्थन हुन्छ। महाभियोग उहाँले च्यालेन्जै दिनुभएको छ मलाई महाभियोग लगाऊ भनेर। लगाउनु गयो हो। त्यहाँदेखि मैले उहाँले सुझाव दिएको थिएँ, हेर्नुहोस् रुल अफ ल, तपाईँहरू सबै व्यवसायीहरूलाई, त्यहाँ त कतिजना थियो तपाईँ हजुरहरूले देखिराख्नु भएको छ, 200 300 हट भए, 200 150 25जना सम्पन्न भयो, 9 जना सम्पन्न भयो। त्यो त बार कसरी सम्पूर्ण भन्नुहुने? कोही सेतो लगाएर बाहिर इन्काब गरिरहेछ, कोही कालो र सेतो दुवै लगाएर इन्काब गरिरहेछ। उहाँहरूको उपस्थिति पनि तपाईँले छ नि आजको दिनमा छ नि राजनीति मुक्त गर्न सक्नुहुन्छ? जहाँ जाँदै सक्छु, किन सक्दैन? न्यायालयलाई तपाईँ छ नि स्वतन्त्र राख्न सक्नुहुन्छ? गर्नु पर्यो, सक्छु। सबैको सकिन्छ। नेपाल बार भनेको सानोतिनो होइन। नेपाल बार भनेको किन जन्म्यो? अब म तपाईँलाई इतिहास अलिकति बताउँछु, व्याख्या नगरिकन। नेपाल बार पेसागत कानुनी हक हित, पेसामा बस्नेहरूको हक हित र सुरक्षाको लागि जन्म्यो। ठिक। त्यसपछि नेपाल बार न्यायालयलाई खबरदारी गर्न पहरेदारको रूपमा जन्म्यो। ठिक। त्यति जन्मेको अवस्थामा आज नेपाल बारले यतिका वर्ष, म करिब 40 वर्षको दशकमा छु, 39 सालको व्यक्तित्व हो म पनि। त्यो देखेको अवस्थामा आज नेपाल बारले आफ्नो पेसागत हक हितको लागि गाउँमा हाम्रो त 77 जिल्लामा हाम्रा पेसा लगाएकाहरू हुनुहुन्छ। कोही धनी कोही गरे। समस्या छ तपाईँ बोल्नु? हजुर, कानुन व्यवसायीहरूको पनि समस्या छ नि त। त्यही भनेको, त्यो समस्या सम्बन्धी भाले किन बोल्दैन? आज कोभिड हुँदाखेरि एउटा अक्सिजन भाले पठाएको सुन्नुभयो? हामी व्यक्तिगत रूपमा पठाइरहेछौँ, रेकर्ड दिन सक्छु म। कोही बिरामी भयो भने कसैलाई पैसा दिँदाखेरि ऋण दिएको, अब ऋण दिनको चाहिँ फिर्ता ल्याएन भने टाँसेर उहाँहरूले निकाल्छु भन्नुहुन्छ। त्यो सुन्नुभयो? त्यसो भने हो बार होइन। बार भनेको बारलाई मेरो एउटा मेरो पोइन्ट के छ भने, मेरो एउटा जानेको भन्दा मैले भन्नै चाहिँ हजुरलाई के भन्नुपर्छ, ज्येष्ठहरूलाई सम्मान गर्नु पर्यो। ज्येष्ठ बोल्न सक्नुन्जेल कमाइ हुन्छ, नभएपछि उहाँलाई त्यहाँपछि के सहयोग गर्ने? ज्येष्ठको एउटा तपाईँको जुन पेन्सन जस्तो व्यवस्थाको लागि बार तलिन हुनसक्छ। नवोदितहरूलाई कहाँ राख्ने, के राख्ने, सबै चिज आफूले मात्र सङ्घ संस्थामा सल्लाहकार बन्ने होइन, उहाँहरूलाई अगाडि लगाएर बस्न सक्नुपर्छ, ट्रेनिङहरू दिन सक्नु पर्यो, कति अवस्थाको सिचुएसन छ त्यो भन्न सक्नु पर्यो। वरिष्ठता दिने क्रममा
खल्तीबाट दिने होइन, ऱ्यान्डम सिम्पलले दिने होइन। अहिले हजुर कहाँ आउने 2 जना पहिला विगतमा मैले देखेको अनुसार उहाँहरूको वरिष्ठता कसरी पायो होला भन्नुहोस्। म र उहाँको सँगै पायो। म भन्छु मेरो वरिष्ठता हुलमुलको वरिष्ठता मैले पाउनुपर्ने बेलामा पाएन, उहाँहरूको लागि यसरी स्ट्याटस दिने बेलामा दियो। 400-300 जना कांग्रेस र कम्युनिस्टको प्रभाव छ बाबु, त्यो तपाईले जित्ने आधा ठ्याक्कै त्यो बताउनुहोस्। प्रभाव नल्याउँ, त्यो प्रभाव हजुरकै हो। अब हजुरको हातमा छ, त्यस्तो प्रभाव ल्याउनु भएन। न्यायालयलाई स्वच्छ राखौँ, क्रान्ति गर्ने न्यायालयमा होइन संसदमा हो, अख्तियार हो। अख्तियारले गर्छ भ्रष्टाचार विरुद्ध, त्यहाँ पो दिनुपर्छ यस्तो रिपोर्ट। त आफै क्रान्तिमा जाँदाखेरि त्यो राज्यको क्रान्ति हो जानलाई, राज्यको क्रान्ति होइन, न्यायालयको क्रान्ति र समझदारी गर्ने नि बार हो। एउटा मेलमिलाप कटाउने बार हो न्यायालय र अब जनता बिचको। जनताको लागि हामी न्याय मागिदिन्छौँ। के स्वतन्त्र भाव पनि जनताले माग्न सक्छ? त बारको अध्यक्ष तपाईँ बन्न सक्नुहुन्छ त? किन सक्दैन? किन सक्दैन? बदलाउनुहुन्छ तपाईँले? ठ्याक्कै भन्नुहोस्। आउँछ, 100% आउनुपर्छ। किनभने कानुनको विद्यार्थी हो म, कानुनको विद्यार्थी। उहाँले आफूलाई अनुभव ठान्नुहुन्छ पनि होइन भने राजनीतिक नै उहाँले आफ्नो अस्तित्व बाहिर जान सक्नुहुन्छ आज। तर डर हेर्नुहोस्, यहाँ दल दल बल थल अहिले सर्वोच्चमा छ न। एउटा ढलसम्म आज 30-50-40 वर्ष भयो ढल एउटाको व्यवस्था गर्न नसकेको अवस्थामा छ बारमा गएका व्यक्तित्वहरू। ढल हेर्न जानुहोस्, 2-3 ठाउँमा ढलमाथि जानुपर्छ हामी। बल प्रयोग गरेर अहिले जुन गरिरहेछ बलमा कोही पनि पिछडेकाहरूले वरिष्ठ सुधा पाउन सकेको छैन गाउँघरका मान्छेहरूले। हजुर हेर्नुहोस्, अनि दल त स्वतः हजुरले थाहा नै हाल्यो, डिएलए होइन पिएलए होइन। त्यो डिएलए बार स्वयं हुँदै डिएलए पिएलए किन चाहियो? किन चाहियो? थ्याङ्क सो मच तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।